नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। दर्शकवृन्द, यो देशमा फेसबुके नेता, फेसबुके प्रशासक, फेसबुके कार्यकर्ताको भाइरसले देशका तमाम अङ्गहरू निष्क्रिय छन्। नुनको सोझो चिताउन भन्दा फेसबुकको लाइकमा रमाउने उन्मादले सबैलाई उत्ताउलो बनाउँदै लगेको छ। भोलि पाउने मयूर भन्दा आज पाउने परेवाको प्राप्तिमा सब दङ्गदास छन्। सामाजिक सञ्जालमा देखिएका लेखिएका वाक्य हेर्दा यो देशमा लक्ष्मीप्रसाद देवकोटाको बौद्धिकता, बीपी कोइराला, मदन भण्डारी, मनमोहन गणेशमान सिंहका राजनीतिक निष्ठा रङहीन प्रमाणित हुन्छन्। मानौ अष्टवक्र जस्तै जन्मनु अघि नै सबलाई सबै कुराको ज्ञान छ। राष्ट्रियताको चकमके झिल्को यसरी प्रकट हुन्छ कि त्यो बेगले जुकरबर्गको कमाई खाने फेसबुके भाँडोलाई पनि केही समयमा जलाएर खाक बनाइदिनेछ। विवेकको बट्टामा बिर्को लगाएर दास मानसिकताहरू असरल छरिएका छन्। शिकार गर्ने तागत सकिएपछि झिङ्गे दाउमा लागेको बाघ झैँ अर्ती र बुद्धिका भकारी भएर बाँचेका नेता र प्रशासकको कुण्ठाले पनि फेसबुकमा राम्रै जागिर पाएको देखिन्छ। आफ्नो समयमा परिवर्तनका नाममा वस्तुशास्त्रीले दिएको एकमात्र सल्लाह हुबहु मानेर कुर्सी र टेबलको दिशा फेरेको बाहेक अरू काम नगरेका यस्ता भूतपूर्वहरूले नमागिएको सल्लाह दिएर अभूतपूर्व हुने जाँगर देखाउनु घोडा अघि बग्गीको प्रवेश जस्तै हो। वास्तवमा सामाजिक सञ्जालका राम्रा नराम्रा आफ्ना नै विश्लेषण होलान्, तर यसले यो देशमा जनता नाममा एमाले, कङ्ग्रेस, माओवादी मात्र रहेको प्रमाणित गर्छ। यहाँ मानिस मर्दैनन्, पार्टीका कार्यकर्ता मर्छन्। शान्ति सुरक्षाको जिम्मा लिएर बसेका सिडिओहरू समाज गठन गरेर राजनीति गर्छन्। उनीहरूलाई आफ्नो होइन, प्रचण्ड ओली देउवा हेडक्वार्टरको चिन्ता हुन्छ। न्यायाधीशहरू सङ्घ बनाएर पानी आफै प्यासले तडपिएको छनक दिन्छन्। न्यायालयमा छरिएको राजनीतिक बिउ अब अलिक वर्षपछि यसरी झाँगिने छ कि त्यति बेला कङ्ग्रेस, एमाले र माओवादीको छुट्टा छुट्टै बेन्च हुनेछ। एउटाले गरेको फैसला अर्कोलाई चित्त बुझ्ने छैन। त्यसपछि पूर्ण इजलासको माग हुनेछ। त्यसमा पनि सत्ता सन्तुलनको आधारमा न्यायाधीशको राय बाँझिनेछ। त्यति बेला स्वतन्त्र न्यायालयको विरूप दृश्य कस्तो देखिएला सम्झिँदा पनि काँडा उम्रिन्छ। अब राष्ट्रियताको जग मजबुत पार्ने जिम्मेवारी कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका र प्रेस जगतले नभएर सिमेन्ट र डन्डीले लिने गरेका छन्। देशका कार्यकारी निकाय गुठी बन्दै जाने अनि डन्डी र सिमेन्टका विज्ञापन देशको मेरुदण्ड र नेपाललाई जोड्ने सेतुका रूपमा यत्र तत्र सर्वत्र प्रकट हुन थालेपछि हात्ती र हात्ती छाप चप्पल बीचको अन्तर खुट्टिन छोडेको छ। प्रधानमन्त्री कार्यालयमा मुख्य सचिव, 4 सचिव, आधा दर्जन सहसचिव सहित 500 कर्मचारी कार्यरत छन्। तिनीहरूको एउटै ध्येय भनेको प्रधानमन्त्रीलाई सफल बनाउनु हो। तर प्रधानमन्त्री बालुवाटारमा पार्टीको एउटा स्वार्थी गुठी लिएर मुलुक हाँकेको भ्रममा मस्त हुन्छन्। मन्त्री परिषद कार्यालयको 100औं जनशक्तिलाई प्रधानमन्त्रीको गुठी साधक होइन बाधक ठान्छन्। प्रधानमन्त्रीको दाहिने हात मानिने मुख्य सचिव र प्रधानमन्त्रीको भेट संयोगले बन्छ। अधिकांश प्रधानमन्त्रीले प्रधानमन्त्री निवासलाई मिनी पार्टी कार्यालय बनाए, तर नेपालीको हित सोच्ने धाम बनाउन सकेनन्। नेपालको सन्दर्भमा मुलुकको कार्यकारी पद जिम्मेवारी नभएर चटकेको आसन बन्दै गयो। मूढ बुद्धि भएकाहरू पनि त्यहाँ पुगेपछि परमार्थी पुरुष बन्ने अभिनयमा मस्त राम भए। सिक्नु नपर्ने, सल्लाह लिनु नपर्ने, तर आफूले बोलेका हरेक वाक्य ब्रह्मवाक्य हुन् भन्ने भ्रम पाल्नुपर्ने अनौठो मनोविज्ञानबाट उनीहरू हौसिँदै गए। प्रधानमन्त्रीलाई अनुकूल हुने एजेन्डा लिएर जाने हुक्के बैठकेहरूको भिडले ठुला मानिसहरू छोपिँदै गए। राम्रो लगाउने र मिठो खानेमा सीमित ती एजेन्डाले व्यक्तिको अनुहार त फेरियो, तर देशको खाडलमा जाकिने प्रस्थान बिन्दु कोरियो। धरातल बिनाको त्यो अभिनय पद खुस्केका भोलिपल्ट सियोले घोचिएपछिको बेलुनको हावामा अनुवाद भयो। सिंहदरबार देशको त्यस्तो खतरनाक 78औं जिल्ला हो। त्यहाँ पुगेपछि अपवाद बाहेक सब दाँत फुस्किएको बाघ भएर फर्किएका छन्। अरू त अरू, मिथकको पात्रबाट नेपाली राजनीतिमा अवतरित प्रचण्डलाई समेत सिंहदरबारले बाघबाट मुसोमा झारेर छोडिदियो। सिंहदरबार पस्दा पृथ्वी नै सम्याउने अहम प्रदर्शन गर्ने, फर्कँदा आफ्नो कामको बाटो नै पहिचान गर्न नसक्ने गोल चक्करबाट आजसम्म 100औं राजनीतिज्ञहरू पीडित बनेका छन्। देशका हरेक निर्णय दारी र सारीका प्रभावमा पर्ने क्रम तीव्र छ। चिनेकोलाई किनेको पक्काले
विस्थापित गर्दै लगेको छ। सामाजिक मनोविज्ञान हेर्दा लाग्छ समयले बुढौलीपनलाई पनि विस्थापित गरिदिएको छ। राम नाम जप्नेहरू हराउँदैछन्, बरु रिटायर्डहरू नेभर टायर्ड भन्दै राज्यकै सुविधामा रमाउन कसिँदैछन्। रिटायर्ड हुनु अघि नै पदको मेलो मेसो मिलाएर निस्कनेहरूको भिड पनि उत्तिकै हेर्न लायक देखिन्छ। आफू बाहेक संसारलाई उल्लु देख्नेहरूको रोचक भिडन्त घर घर र टोल टोलका भट्टीमा देख्न पाइन्छ। लाटो छोराले बाउ घुर्किया जस्तो छिमेकीलाई मन परी भन्ने अनि आङमा सुकेलुतो निस्क्यो भने उसैले पठाइदिएको एयर एम्बुलेन्स चढेर राष्ट्रियताको पाखण्डी गीता सायदै अरू देशका नेताहरू रमाउँछन्। गुलियो वचन बोल्ने भइगयो, कलबिस तितो बोल्ने पनि अन्तत प्रायोजित विज्ञापनको कलाकार रहेको भेद खुल्ने गरेको छ। मान्छे होइन, रोबोट मान्छे बोल्ने गरेको छ। हाम्रो समाजमा एक थरी मान्छे छन् जसलाई गङ्गा आए गङ्गै ठिक, जमुना आए जमुनै ठिक। अर्का थरी मान्छे छन् जो यति अतिवादी छन् कि समाधानभित्र पनि उनीहरू समस्या खोजिरहन्छन्। तेस्रो थरीको त रोगै विचित्रको छ। उनीहरू संसारका भए जति सबै दुःख बटुल्छन् अनि खोज्छन् सुख। दर्शकवृन्द, टु दी पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, अब कार्यक्रममा कुराकानी गरौँ पशुपतिको जलहरीको प्रसङ्ग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली पशुपतिनाथ मन्दिर परिसरमा पुगेर गर्भगृहमा 2 वर्ष अघि राखिएको सुनको जलहरी नाप जाँच गर्न थालेको छ। आइतबार दिउँसो अख्तियारको टोली पशुपति मन्दिरमा पुगेको छ। अख्तियारको टोली पुग्नु अघि पशुपतिनाथ मन्दिर क्षेत्रबाट भक्तजनलाई बाहिर निकालिएको थियो। चाँदीको जलहरी पुरानो भएपछि 2 वर्ष अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारले पशुपतिको मूर्तिमा सुनको जलहरी राख्ने विवादास्पद निर्णय गरेको थियो। 108 किलो सुन किनेको पशुपति क्षेत्र विकास कोषले करिब 106 किलो सुन मात्रै खपत गरेको भनी उजुरी परेपछि अख्तियारले यो विषयमा अनुसन्धान अघि बढाएको थिएन। त्यही उजुरी अनुसन्धानका क्रममा अख्तियारले जलहरी जाँच्न थालेको। अनुसन्धानका क्रममा अख्तियारको टोलीले पशुपति मन्दिरबाट जलहरी निकाल्नेछ। मन्दिर परिसरमा ल्याएर नापजाँच गर्नेछ। करिब 1 क्विन्टलको जलहरी विभिन्न भाग मिलाएर जडान गरेकाले टुक्रा टुक्रा पारेर मात्रै निकाल्न सकिन्छ। नाप जाँचको दृश्य रेकर्डका लागि अख्तियारको टोलीले अस्थायी रूपमा सीसीटीभी क्यामेरा जडान गरेको छ भने काठमाडौँ महानगरपालिकाको ओडाका प्रतिनिधि, प्रहरी वृत्त, गौशालाको टोली, पशुपति क्षेत्र विकास कोष र पुजारीहरूलाई राखिएको छ। पशुपतिमा जलहरी निर्माणका लागि लागत इस्टिमेट तयार गर्दा 108 किलो सुन लाग्ने अनुमान गरिएको थियो। सुनको जलहरी राख्न सरकारले नेपाल राष्ट्र बैंकबाट 103 किलो 773 ग्राम सुन 80 करोड 111 हजारमा किनेको थियो। पशुपति क्षेत्र विकास कोषले पनि सर्वोच्च अदालतमा पठाएको जवाबमा 103 किलो 373 ग्राम सुन किनेको भनी उल्लेख छ। 12 फागुन 2077 मा राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपतिमा क्षमा पूजा गर्दा 108 किलोको जलहरी निर्माण गरी राखिएको भन्ने ब्यानर नै तयार गरिएको थियो। पशुपति क्षेत्र विकास कोष सम्बद्ध स्रोतका अनुसार जलहरी निर्माणका लागि करिब 100 किलो सुन लाग्ने भए पनि 108 किलो चाहिने भनी निर्णय भएको थियो। सुन कमलो हुने भएकाले त्यसमा अरू धातु र रसायनको सम्मिश्रण गरियो। 2 किलो 890 ग्राम तामा, 1 किलो 249 ग्राम तामा, 12 ग्राम जिङ्क समेत गरी 107 किलो 924 ग्राम सुन कायम गरियो। 108 त्यसै गरी 1008 जस्ता अंश शुभको प्रतीक मानिने भएकाले 108 किलो सुन पुर्याइएको थियो। सुनका बारेमा प्रश्न उठेपछि कोषका पदाधिकारीले भने रिङ बनाएर पशुपतिनाथको मूर्तिलाई पेटी बनाएर बाँधिएको भनेर पनि जवाफ दिएका थिए। दर्शकवृन्द, यसपछि कुराकानी गरौँ अब सरकारको सन्दर्भमा। प्रमुख दलहरू नेपाली कांग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्यको गृह कार्य थालेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाललाई हटाउनका लागि कांग्रेस र एमाले दुवै दलका शीर्ष नेताहरू बीच समझदारी बनेको बताइएको छ। कांग्रेस सभापति शेरबहादुर देउवा पत्नी आरजु राणा सहित यति बेला उपचारको क्रममा सिङ्गापुरमा छन्। उनी स्वदेश फर्किए लगत्तै सरकार फेरबदल हुने बुझिएको छ। प्रचण्डबाट सरकार
ठिक ढङ्गले चल्न नसकेको निष्कर्षमा देउवा मात्रै नभएर एमाले अध्यक्ष केपी शर्मा ओली पनि पुगेको बताइन्छ। पछिल्लो समय प्रधानमन्त्री दाहालले आफ्नो सरकार असुरक्षित महसुस गरेर नै सत्ता गठबन्धनका 3 दल र बाहिरको एक दल गरेर 4 दलीय समाजवादी मोर्चा नेपाल गठन गरेका छन्। प्रचण्डको उक्त कदमले कङ्ग्रेस सभापति देउवा बेखुसी छन्। उनले आफ्नो असन्तुष्टि पार्टीमा आफू निकटका नेताहरू मार्फत राखिरहेका छन्। कङ्ग्रेस र एमाले बीच सत्ता सहकार्य हुने वा नहुने भन्ने कुरा कङ्ग्रेस सभापति शेरबहादुर देउवा सिङ्गापुरबाट फर्किएपछि प्रष्ट हुनेछ। हेरौँ यो रिपोर्ट। गत पुस 10 गते निर्माण भएर नाटकीय राजनीतिक माहौलका बीच आजसम्म टिकेको प्रचण्ड नेतृत्वको सरकार विघटनको डिलमा पुगेको छ। सत्ता गठबन्धन भित्रबाटै वर्तमान सरकार परिवर्तन गर्ने प्रयास भइरहेको खुलेको छ। त्यसमा भरपर्दो साथ प्रमुख प्रतिपक्ष नेकपा एमाले दिने गरी एक तहका नेताहरू चरणबद्ध छलफलमा जुटेको बताइएको छ। सत्ता गठबन्धनकै प्रमुख दल नेपाली कङ्ग्रेस भित्रबाट प्रचण्ड नेतृत्वको सरकार बदल्ने खेल सुरु भएको पाइएको छ। सभापति देउवा सिङ्गापुरमा रहेको अवस्थामा कङ्ग्रेसकै केही नेताहरूले बालकोटसँगको भेटघाट बाक्लो बनाएको र नेकपा एमालेको समेत यसमा प्रत्यक्ष चासो रहेको सङ्केत नेताहरूले गरेका छन्। वर्तमान सरकारले संसदमा प्रस्तुत गरेको बजेटमा नेपाली कङ्ग्रेस लगायत सत्ता पक्षकै अन्य सांसदहरूले विरोध र असन्तुष्टि जनाइरहेका छन्। नेकपा एकीकृत समाजवादीले त बजेटमा संशोधन नभए कुनै पनि हालतमा पारित गर्न नदिने बताउँदै आएको छ। यता जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले समेत संशोधन नगरिए बजेट पारित गर्न नदिने सङ्केत गरिसकेका छन्। प्रधानमन्त्रीको दरिलो आधार समाजवादी मोर्चाका प्रमुख घटकहरूले नै सरकारलाई साथ नदिने स्पष्ट सङ्केत गरेपछि यसले सरकार परिवर्तन गर्ने नेपाली कङ्ग्रेस र एमालेको प्रयासमा थप बल पुगेको छ। नेकपा एमालेका सचेतक महेश बर्तौलाले वर्तमान सत्ता गठबन्धनको सरकार कुनै पनि समय ढल्न सक्ने खुलासा गरिसकेका छन्। यसले पछिल्लो समय नेपाली कङ्ग्रेस र एमाले बीच बढिरहेको सामिप्यलाई अझ उजागर गरिदिएको छ। यो सरकार भित्र थिलो भएको छ। अन्तर्विरोधले असमझदारीले उहाँहरूको बीचमा जुन प्रकारले अविश्वास उहाँहरूको बीचमा छ त्यसको आक्रान्त बनेको छ। पुरै मक्किएको अवस्था छ। यस्तो अवस्थामा थिलो भएको मक्किएको सरकारलाई एमाले सामान्य चुनावमा ढल्ने अवस्था छ। तर नेकपा एमाले त्यो गर्दैन। एक दोस्रो कुरा, यो प्रमाणित कहाँबाट हुन्छ भन्ने कुरा कहाँबाट देखिन्छ भने सरकारको नेतृत्व कमल प्रचण्डले गरिरहनु भएको छ। उहाँ प्रधानमन्त्री हुनुहुन्छ। सबै गठबन्धनको नेतृत्व पनि उहाँले गरिरहनु भएको छ। तर त्यो भित्र उहाँले अर्को नयाँ गुट सिर्जना गर्नुभयो। काङ्ग्रेसलाई मार हान्नका लागि उहाँले हतियार उदाउनु भयो। अब चिन्ता चाहिँ माया चाहिँ अब काङ्ग्रेसप्रति छ। काङ्ग्रेसप्रति हामीलाई माया लागेर आएको छ। काङ्ग्रेस भरोसा गरेर जनताले पहिलो बनायो। 89 सिटमा संसदमा पठाएको छ। 32 सिटलाई प्रधानमन्त्री स्वीकार गरेर 8वटा मन्त्रालयमा ढुक्कले चित्त बुझाएर त्यसरी चित्त बुझाउँदा पनि बिचरा काङ्ग्रेसलाई यसरी चाहिँ हतियार चाहिँ सान लगाई प्रचण्डज्यूले उभ्याइरहनु भएको छ। कतिखेर मार हान्छ ठेगान छैन। हामीलाई माया काङ्ग्रेसप्रति छ। त्यसो त नेकपा एमाले सत्ता गठबन्धन लक्षित टिप्पणी निरन्तर गर्दै आइरहेको छ। तर पछिल्लो समय सत्ता गठबन्धन भित्र देखिएको गन्जागोलका कारण सरकारमा सङ्कट पैदा भएको सहजै आकलन गर्न सकिन्छ। गठबन्धनकै नेतृत्वकर्ता दल नेपाली कङ्ग्रेस र संसदको दोस्रो ठुलो दल एमाले चाहेको खण्डमा सरकार स्वत परिवर्तन हुन सक्छ। कङ्ग्रेस र एमालेको बढ्दो सक्रियतालाई नजिकबाट निहालिरहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले शुक्रबार मात्रै एमाले कङ्ग्रेसलाई सत्ता सुम्पन खोजेको सङ्केत गरेका थिए। वर्तमान सत्ता गठबन्धनको सहमति अनुसार एक कार्यकाल प्रधानमन्त्रीको भाग पाएका नेपालले यस्तो बताउँदा सत्ता परिवर्तनको खेल सुरु भएको अनुमान शुक्रबारबाटै भएको थियो। जुन पार्टीबाट हामी विद्रोह गर्यौं नेकपा एमाले, त्यसका अध्यक्ष केपी ओली अहिले बरबराइरहेको तपाईँ सुनिरहनु भएको छ। अर्थात् हामीले चालिरहेको कदमलाई सकारात्मक रूपमा लिनुपर्नेमा समाजवादी शक्तिलाई एकताबद्ध बनाएर समाजवाद विरोधी शक्तिलाई एक्लो बनाउने काममा पहल गरिरहेकोमा खुसी जाहेर गर्नुपर्ने र अझै त्यसलाई विस्तार गरेर लिएर जानका लागि शुभकामना दिनुपर्ने
हामीले त गरेनौँ तपाईहरुले गर्नुभयो कमसे कम। हुन त ठुलो पार्टीले गर्नुपर्ने थियो, तर ठुलो पार्टीले गर्न चाहेन, किनभने उसले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन चाहेन, उसले समाजवादी शक्तिलाई एकताबद्ध बनाउन चाहेन। र उसले अहिले पनि के चाहिरहेको छ भने आजको पत्रिकामा पढ्नु भएको होला कि केपी ओलीले नेपाली कांग्रेसलाई प्रभावित पारेर कांग्रेसले नै सरकार चलाओस्, साथ दिन तयार छु भनिरहेछ। नेपाली कांग्रेसमा भने प्रचण्ड नेतृत्वको सरकारसँग असन्तुष्ट रहने अनेक कारण विद्यमान छन्। गत पुस 10 मा नेपाली कांग्रेसको गठबन्धनबाट स्वत बाहिरिँदै प्रचण्डले एमालेका शरणमा गएर सरकार बनाएका थिए। त्यस यता मन्त्रालय भागबण्डा र कांग्रेसका जिम्मेवार नेता बालकृष्ण खाँडप्रति निर्मम देखिएको भन्दै स्वयं सभापति देउवा असन्तुष्ट रहेको बताइन्छ। अझ पछिल्लो समय देउवा नेपाल बाहिर रहेको अवस्थामा प्रचण्डले हतार सत्ता गठबन्धन भित्रै अर्को मोर्चा बनाएका थिए। गठबन्धन भित्रै अर्को मोर्चा निर्माण गरेपछि सत्ता गठबन्धनको नेतृत्वकर्ता दल नेपाली कांग्रेसमा केही चिसो पसेको थियो। कांग्रेस मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदमै सत्ता गठबन्धनमा देखिएको यो प्रवृत्तिले सरकार परिवर्तनको संकेत गरेको आशंका व्यक्त गरेका थिए। सरकारमै सहभागी भएका दलहरूले अर्को गठबन्धन बनाएको हामीले थाहा पायौं। यो चाहिँ यो मोर्चा बनाएको थाहा पायौं। मोर्चामा सरकारमै भएका दलहरू छन्। अब यो के हो बुझ्न जरुरी भयो। त्यही गठबन्धनभित्र भएको ठुलो दलको नेता देशमै नभएका बेलामा सरकारभित्रै सहभागी दलहरू मिलेर अर्को मोर्चा बनाउनु अनि यी महत्त्वपूर्ण विषयहरू ओझेलमा पर्नु, यसलाई अलिकति ध्यानमा राख्नुपर्छ कि भनेर मैले आज आफ्नो कुरामा यो विषयलाई जोड दिएँ। सरकारको काम कारबाहीप्रति निरन्तर असन्तुष्टि व्यक्त गर्दै आएका महामन्त्री गगन थापा लगायतले नेतृत्व लिएरै एमाले नेतृत्वसँगको संवादलाई तीव्रता दिएका छन्। अझ गठबन्धनमा भएको सहमति अनुसार देउवा अन्तिम 2 वर्ष मात्र प्रधानमन्त्री बन्ने हुँदा देउवाको नेतृत्वमा चुनावमा जाँदा ठूलो नोक्सान हुने निष्कर्ष गगन पंक्तिको छ। शनिबार बिहानै महामन्त्री थापाले कांग्रेस सरकार परिवर्तनको बाटोमा रहेको संकेत गरिसकेका छन्। एउटा पार्टीमा लागेको एउटा गाउँको एउटा मान्छे मेरो कोर भ्यालुको लागि म कम्प्रोमाइज गर्दिनँ, ज्यान गए जाओस् भन्छ। हामी आज सरकार गए जाओस् भन्न नसक्ने। जाओस् न सरकार, 5 वर्ष जाओस्, 10 वर्ष जाओस्। पछिल्लो समयमा त्यस कारणले गर्दा हेर्दा सानो कुरा देखिन्छ। म कसैलाई दोष दिन्न यसको। यो विषयमा मैले पार्टीको नेतालाई कसैलाई म पनि जिम्मेवार छु। हामी सबै म छु, अरू नभए पनि कम्तीमा म जिम्मेवार मैले आफूलाई मान्नुपर्छ। र यसको हामीले आत्मसमीक्षा, क्षमा जे भन्नुहुन्छ प्रायश्चित गर्नुपर्छ कि हामीले हाम्रो सरकार नबन्ला वा अर्काको सरकार बन्ला भन्ने डरले चुनाव अगाडि नै, चुनाव पछाडि सरकार बन्ने, सरकार बदलिने कुरा सामान्य स्वाभाविक कुराहरू छ। हामी अहिले एउटा गठबन्धनमा छौँ, गठबन्धन ठिक ढङ्गले गएन, चित्त बुझेन, गठबन्धन बदलिन्छ, नयाँ सरकार बन्छ। कुनै अनौठो कुरा होइन, बन्छ, भत्किन्छ, भइरहेछ। तर तपाईँ निर्वाचनभन्दा अगाडि एउटा मतदातालाई त्यो पनि के कारणले चुनावमा हारिएला वा सरकार नबन्ला भन्ने डरले एउटा पार्टीमा लागेको व्यक्ति ज्यान गुमाउन तयार छ, हामी सरकार गुमाउन तयार भएन। के हुन्थ्यो कम्युनिस्ट पार्टी मिलेर 10 वर्ष सरकार चल्थ्यो, चलोस् न ल। अब वर्तमान संसदमा नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धनमा सहज बहुमतको सरकार बन्नेछ। माओवादीसँग नेकपा एमालेको विगतदेखि नै तिक्तता र कांग्रेसको वर्तमानको असहमति यी दलहरूको मिलन बिन्दु बन्ने देखिएको छ। त्यसमाथि नेपाली कांग्रेसमा देउवाका खास मानिने बालकृष्ण खाँड र एमाले सचिव टोप बहादुर राईमाझीलाई पक्रने प्रचण्ड सरकारको निर्णयमा ओली देउवा दुवै रुष्ट छन्। यसले पनि नयाँ सरकार निर्माणलाई बल पुर्याउने देखिएको छ। दर्शकवृन्द, हामीसँग अन्य विषयहरू पनि अझै बाँकी छन्। कार्यक्रम यति बेला नै पालो भएको छ छोटो ब्रेकको। टु दी पोइन्टमा यहाँलाई फेरि पनि स्वागत छ। अब कुराकानी गरौँ रासपाको। गत वर्ष असार 7 गते निर्माण भएको राष्ट्रिय स्वतन्त्र पार्टीले 1 वर्षमा उल्लेख्य उपलब्धि हासिल गरेको छ। रासपाले नैराश्यताका बीचमा बरालिरहेको नेपालको राजनीतिमा एउटा नयाँ आयाम नै थपेको छ। गत निर्वाचनमा चौथो शक्तिको रूपमा उदाएको यो पार्टीले आउँदो निर्वाचनमा सबैभन्दा ठुलो दल बन्ने लक्ष्य राखेको छ। तर अहिले रासपा आफै बन्ने क्रममा छ। राष्ट्रिय महत्त्वका तथा निर्णायक मुद्दाहरूमा यो दलले आफूलाई कुन रूपमा अगाडि बढाउँछ त्यो पनि भनिहाल्न सकिँदैन।
तर पुराना दलप्रतिको अलमल तोडेर नयाँ वैकल्पिक शक्तिलाई स्वीकार्ने चरणमा समाजलाई पुर्याउने कामको नेतृत्व गर्ने कार्यभार भने रासपाकै काँधमा आइलागेको छ। यस्तो अवस्थामा रासपाले कस्ता रणनीतिहरू लिनु पर्ला, हेरौँ यो रिपोर्ट। गत मङ्सिरको निर्वाचनबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नैराश्यताका बीचमा बरालिएको नेपालको राजनीतिमा एउटा नयाँ आयाम थपेको छ। आम निर्वाचनभन्दा केही महिना अघि मात्र स्थापना भएको रासपा चौथो शक्तिको रूपमा उदाउनुले स्थापित राजनीतिक शक्तिहरूप्रति जनतामा विकर्षण बढ्दै गएको प्रष्ट नै देखाइसकेको छ। परम्परागत दलहरू नसुध्रिएमा थप खिएर जाने गत वैशाखमा भएको उपनिर्वाचनले पुनः पुष्टि गरिसकेको छ। तनहुँ र चितवनमा रासपाले मतदाताको मन कब्जा गर्नुको अर्थ सत्ताको म्युजिकल चेयरमा मात्र रमाइरहने दलहरूप्रति आक्रोश पोखेका मात्रै होइन, विकल्पमा रासपालाई छानेका पनि हुन्। जनतालाई खल्तीको गोटी ठानेर निर्वाचनलाई प्राविधिक वैधता हासिल गर्ने संयन्त्र मात्र बनाउन पल्किएका राजनीतिक दल र नेताहरूलाई मतदाताले मङ्सिरको चुनावमा नै पाठ सिकाइसकेका थिए। तर चुनावपछि पनि ठुला दलहरूको प्रवृत्ति कति पनि सुध्रिएन। नागरिकले महसुस गर्ने गरी सुशासन कायम राख्नु त कता हो कता सरकार ढल्ला कि टिक्ला भन्ने दुविधा अझै कायम छ। यो पृष्ठभूमिमा उदाएको रासपाले जनअपेक्षालाई पूरा गर्दै आफूलाई समाजमा परिपक्व, संस्थागत तथा मजबुत शक्तिको रूपमा स्थापित गर्ने बाटो अवलम्बन गरेको देखिन्छ। गत निर्वाचनमा समानुपातिकतर्फ 11 लाख मत कटाएको रासपाले उक्त मतको रक्षा गर्दै आगामी निर्वाचनमा पहिलो दल बन्ने लक्ष्य राखेको छ। रासपाका सभापति रवि लामिछाने त 2074 सालको चुनावमा आफ्नो पार्टीलाई पहिलो पार्टी बन्न कसैले रोक्न नसक्ने दाबी नै गर्छन्। मभन्दा ठुलो देश हो, देशका लागि आवश्यक पार्टी बलियो बनाउनु पर्ने आवश्यकता भएको हुनाले म कुनै पनि बेला असल मानिसका लागि मैले अहिले लिइरहेको पद र जिम्मेवारी उसलाई दिएर म उसको सहयोगी हुन सक्छु भन्ने कम्तीमा पनि 84 सालसम्म यो हृदय, यो सोच तपाईँहरूसँग छ भने यो पार्टीलाई, यो मुलुकको 1 नम्बरको पार्टी, पहिलो पार्टी बन्न कसैले रोक्न सक्दैन। आउँदो निर्वाचनलाई लक्षित गरी रासपाले मिसन 2074 अभियान नै चलाएर संगठन निर्माणलाई तीव्रता दिएको छ। 1 वर्षको अवधिमै औँलामा गन्न सकिने स्थितिबाट आजको विशाल संगठनमा आइपुग्दा रासपामा निकै उत्साह छ। तर आउँदो निर्वाचनमा सबैभन्दा ठुलो दल बन्ने लक्ष्य राखेको रासपा आफै बन्ने क्रममा रहेको छ। राष्ट्रिय महत्त्वका तथा निर्णायक मुद्दाहरूमा यो दलले आफूलाई कुन रूपमा अघि बढाउँछ त्यो भनिहाल्न सक्ने स्थिति छैन। तर पुराना दलप्रतिको अलमल तोडेर नयाँ वैकल्पिक शक्तिलाई स्वीकार्ने चरणमा समाजलाई पुर्याउने कामको नेतृत्व गर्ने कार्यभार भने रासपाकै काँधमा आइलागेको छ। यस्तो अवस्थामा रासपाले कस्ता रणनीति लिनु पर्ला? न्यूनतम सिद्धान्तको अभ्यास। सिद्धान्तविहीनताले पुराना दललाई पतनोन्मुख बनाइरहेको अवस्थामा वैकल्पिक शक्तिको रूपमा उदाएको रासपाले नवीनतम सिद्धान्तको विकास गर्नुपर्ने देखिन्छ। यो रासपाका लागि अवसर र चुनौती दुवै हो। भुइँ मान्छेको आवाज बुलन्द गरेर बहुसंख्यक नागरिकको ध्यान तान्न सक्ने राजनीतिक सिद्धान्तको बहसमा रासपाले आफूलाई केन्द्रित गर्नुपर्ने देखिन्छ। गाली गर्ने एजेन्डाको अन्त्य। अहिले हाम्रो राजनीतिले गालीलाई आफ्नो एजेन्डा नै बनाएको देखिन्छ। आफू बाहेक सबैलाई नराम्रो भन्न सिकाउने राजनीतिक नेतृत्वले जनता वाक्क दिक्क भइसकेका छन्। तर अब अरूलाई गाली गर्ने एजेन्डा छोडेर समाजसँग जोडिने एजेन्डा विकास गर्न आवश्यक छ। सस्तो लोकप्रियताका लागि संसद जस्तो गरिमामय ठाउँमा मुर्रा रागा जस्तो विषयलाई बहसको विषय बनाउनु हुँदैन। गाली गलौजमा मात्रै उत्रिने हो भने जुनै जोगी आए पनि कानै चिरेको उखान रासपामा पनि चरितार्थ हुनेछ। सकारात्मक सन्देश प्रवाह। पुराना राजनीतिक दलले राजनीतिक उदयका लागि हिंसा र विरोधलाई प्रमुख साधनको रूपमा प्रयोग गरे। निरङ्कुशताको विरोध, सामन्तवादको विरोध, भ्रष्टाचारीको विरोध, कर्मचारीको विरोध, शिक्षकको विरोध आदि इत्यादि भन्दा भन्दै जनताको मन मस्तिष्कमा विरोधको मानसिकता नै भरिसकेको छ। जनताले जता पनि नराम्रो मात्र देख्न थालेको छ। यसको एक किसिमको वितृष्णा नै पैदा भएको छ। त्यसैले मुलुकमा केही राम्रो काम भइरहेको छ र यहाँ पनि केही हुन्छ भन्दै जनतामा प्रवाह गर्न सक्नुपर्ने देखिन्छ।
सङ्गठित र सृजनात्मक अभियान। रासपाले सङ्गठन निर्माणलाई तीव्रता दिएको छ। स्थापनाको 1 वर्ष नपुग्दै राष्ट्रिय स्वतन्त्र पार्टीले 74 जिल्लामा सङ्गठन विस्तार गरिसकेको छ। डोल्पा, हुम्ला र पश्चिम रुकुममा मात्रै सङ्गठन विस्तार हुन बाँकी छ। अनलाइन र अफलाइन दुवै माध्यमबाट सदस्यता खुल्ला गरेको रासपामा अहिले नयाँ सदस्यता लिने भिड थामिन सक्नु छ। तर रासपाको सङ्गठनात्मक संरचनालाई समाजका सबै तहका नागरिकले आफ्नो घर सम्झिन सक्नुपर्छ। जनताका साझा सरोकारमा विषय केन्द्रित। शिक्षा, स्वास्थ्य र कृषि जस्ता क्षेत्र जनताका साझा सरोकारका विषय हुन्। यी क्षेत्रको समुन्नतिले देशको तीव्र विकासका आधारशिला तयार पार्छ। मूलत शिक्षा र स्वास्थ्य क्षेत्रको विकृति अन्त्य गर्न प्रभावकारी भूमिका खेल्नुपर्ने देखिन्छ। व्यथितिले भरिएका शिक्षा र स्वास्थ्य क्षेत्रमा मात्रै होइन, जनताका प्रत्यक्ष सरोकार भएका क्षेत्रमा सृजनात्मक विद्रोहको आवश्यकता छ। यस्तो विद्रोहको नेतृत्व रासपाले गर्न सक्छन्, जसले उनीहरूलाई समाजमा स्थापित हुन सहयोग पुग्नेछ। पहिचानको विषयमा गाम्भीर्यता। जातीय पहिचानको विषयलाई लिएर विगतमा राजनीतिक दलले आफू शक्तिशाली हुन र भोट बैंक जोगाइराख्न मात्रै उपयोग गरेको पाइन्छ। हुन त पहिचानको आन्दोलनले राज्य संयन्त्रमा क्षेत्रीय, जातीय, लैङ्गिक पहुँचमा सुधार भएको देखिए पनि सम्बन्धित समुदायभित्रको विभेदलाई ती आन्दोलनले चिर्न सकेको छैन। तसर्थ रासपाले जातीय समुदायभित्रको सामाजिक पुँजीलाई उजागर गरी उनीहरूको आर्थिक, सामाजिक तथा वैयक्तिक क्षमता बढाउने कुरामा रणनीतिक कार्यक्रम बनाई अभियान सञ्चालन गर्नुपर्ने देखिन्छ। स्थानीय तहमा पनि प्रतिपक्ष दलको भूमिका। गाउँ गाउँमा सिंहदरबार भनिए पनि जनताले सिंहदरबार गाउँमा आएको महसुस गर्न सकेका छैनन्। स्थानीय सरकार सञ्चालनमा देखिएको सबैभन्दा ठुलो चुनौती भनेको प्रमुख प्रतिपक्ष दलको अभाव हो। स्थानीय सरकारलाई पूर्ण रूपमा सरकारको हैसियतमा सञ्चालन गर्न रासपाले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यसले पनि रासपालाई आफ्नो लक्ष्य भेट्टाउन केही हदसम्म सहयोग पुर्याउने देखिन्छ। चेतनाको विकास क्रमसँगै मानिसले सबै दल उस्तै देख्न थाले भने कतै कतै पुराना दलहरूका विकल्प खोज्ने चेतनाको पनि विकास भएको छ। अबका दिनमा रासपा जसरी अगाडि बढ्छ, नागरिकले आगामी निर्वाचनमा त्यही अनुरूप मत निर्णय दिन्छन्। रासपा जनताका प्रत्यक्ष सरोकार राख्ने विषय केन्द्रित बन्ने हो भने देशको राजनीतिको मियो बन्न सक्ने देखिन्छ। नेपाली राजनीतिको पुरानै पथमा लम्किए भने चाहिँ नयाँ रासपा पनि आफै बिलाएर सकिनेछ। दर्शकवृन्द, आगामी आर्थिक वर्षका लागि देशका ठुला 6 महानगरपालिका मध्ये 5वटाले बजेट विनियोजन गरेका छन्। बागमती प्रदेशका 3 सहित कोशी र मध्य प्रदेशका 1-1 महानगरले बजेटको टुङ्गो गरेका हुन्। गण्डकी प्रदेशको पोखरा महानगरले भने आइतबार नीति तथा कार्यक्रम मात्रै सार्वजनिक गरेको छ। केन्द्र सरकारबाट उपलब्ध अनुदान सबैभन्दा धेरै पाउने मध्ये तेस्रो नम्बरको भरतपुर महानगरपालिकाले बजेट ल्याएका 5 महानगरमध्ये तेस्रो ठुलो बजेट ल्याएको छ। सबैभन्दा विराटनगर महानगरपालिकाले चौथो ठुलो बजेट विनियोजन गरेको छ। समग्रमा 5वटा महानगरपालिकाले करिब 55 अर्ब रुपियाँको बजेट ल्याएका छन्। महानगरको बजेटमा काठमाडौँ महानगरपालिकाको हिस्सा करिब 50% देखिन्छ। हेरौँ यो रिपोर्ट। काठमाडौँको 25 अर्ब 54 करोड बजेट। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 का लागि 25 अर्ब 54 करोड 78 लाख 20 हजार रुपियाँको बजेट ल्याएको छ। उपमेयर सुनिता डङ्गोलले नगरसभामा आर्थिक वर्ष 2080-81 का बजेट प्रस्तुत गरेकी हुन्। महानगर गौरवका आयोजना अन्तर्गत 80वटा विषयगत योजना छनौट गरी 3 अर्ब 80 करोड विनियोजन गरिएको बताएकी छन्। त्यस्तै 25वटा महानगर स्वर्णिम योजनाका लागि 2 अर्ब छुट्याइएको छ। महानगरपालिकाले यस वर्ष सबैभन्दा बढी बजेट सार्वजनिक पूर्वाधार निर्माण तथा सुधारका लागि छुट्याएको छ। आर्थिक वर्ष 2080-81 मा महानगरपालिकाको समग्र शिक्षा क्षेत्रतर्फको विभिन्न कार्यक्रम सञ्चालन गर्न तथा नियमित क्रियाकलापका लागि काठमाडौँ महानगरपालिकाको आन्तरिक स्रोतबाट 1 अर्ब 32 करोड 9 लाख 33 हजार रकम विनियोजन गरिएको छ। यस्तै महानगरको समग्र स्वास्थ्य कार्यक्रमतर्फ कुल रकम 92 करोड 66 लाख 44 हजार विनियोजन गरिएको छ। भरतपुरको 6 अर्ब 31 करोड बजेट
चितवन भरतपुर महानगरपालिकाले आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक गरेको छ। महानगर उपप्रमुख चित्रसेन अधिकारीले आर्थिक वर्ष 2080-81 का लागि 6,31,79,90,000 रुपियाँको बजेट प्रस्तुत गरेका छन्। चासोका साथ हेरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अधुरो कार्य पूरा गर्नका लागि सङ्घीय सरकार बागमती प्रदेश सरकारसँग साझेदारी र सहकार्य गरिने भनिएको छ, जसका लागि 3 करोड विनियोजन गरिएको छ। विराटनगरको 3 अर्ब 28 करोड बजेट। विराटनगर महानगरपालिकाले आर्थिक वर्ष 2080-81 का लागि 3 अर्ब 28 करोड 50 लाख रुपियाँको बजेट सार्वजनिक गरेको छ। महानगरपालिकाले 12औं अधिवेशनमा उपप्रमुख शिल्पा निराला कार्कीले 3 अर्ब 28 करोड 50 लाख रुपियाँको वार्षिक बजेट प्रस्तुत गरेकी हुन्। चालु आर्थिक वर्षका लागि महानगरले 3 अर्ब 62 करोड 55 लाख 67 हजार रुपियाँको बजेट ल्याएको थियो। ललितपुरको 6 अर्ब 50 करोडको बजेट। ललितपुर महानगरपालिकाले 6 अर्ब 50 करोड 5 लाख 88 हजारको बजेट ल्याएको छ। महानगरपालिकाकी उपप्रमुख मन्जिला साक्यले प्रस्तुत गरेको बजेटमा पुँजीगत तर्फ 44 अर्ब 21 लाख 46 हजार र चालुतर्फ 2 अर्ब 49 करोड 84 लाखको बजेट आएको हो। ललितपुरले सडक पूर्वाधार, सम्पदा संरक्षण, 1 वडा 1 उद्यान, 1 घर 1 बोट, स्मार्ट स्ट्रिट लाइट, प्रत्येक वडामा सार्वजनिक शौचालय, अपाङ्ग मैत्री फुटपाथ लगायत विषयलाई प्राथमिकतामा राखेको छ। वीरगञ्जको 3 अर्ब 21 करोडको बजेट। वीरगञ्ज महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 का लागि 3 अर्ब 21 करोड 35 लाख 44 हजार रुपियाँ अनुमानित बजेट ल्याएको छ। वीरगञ्ज महानगरपालिकाका उपप्रमुख इम्तियाज आलमले बुधबार नगरसभाको 13औं महाधिवेशनमा आर्थिक वर्ष 2080-81 का लागि उक्त अनुमानित आय व्यय बजेट प्रस्तुत गरेका थिए। कुल बजेट मध्ये चालुतर्फ 2 अर्ब 48 करोड 85 लाख 5 हजार रुपियाँ अर्थात् 77% र पुँजीगततर्फ 68 करोड 87 लाख 15 हजार रुपियाँ अर्थात् 22% बजेट विनियोजन गरिएको छ। यस्तै वित्तीय व्यवस्थातर्फ 3 करोड 63 लाख 24 हजार रुपियाँ अर्थात् 1% बजेट छुट्याएको छ। महानगरको यो बजेट चालु आर्थिक वर्षको तुलनामा 12 करोड 28 लाखले कम छ। यता पोखरा महानगरपालिकाले भने आइतबार नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ, जसमा फेवातालको 65 मिटर मापदण्डभित्र परेका संरचना हटाउन सर्वोच्च अदालतले गरेको आदेश पालना गर्ने पोखरा महानगरले आफ्नो आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममै उल्लेख गरेको छ। यस्तै महानगरले पोखरा लेकसाइडलाई 24 घण्टा खोल्न पनि पहल गर्ने बताएको छ। महानगर प्रमुख आचार्यले लेकसाइड क्षेत्रमा सवारी साधन व्यवस्थापन र रात्रिकालीन व्यवसाय नियमन गर्न उचित कार्यविधि समेत बनाइने जानकारी दिए। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु दी पोइन्टको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्। हवस् त, नमस्ते।